के गरिस् बुवा के गरिस् आमा भनेर भोलि सोध्छन् छोराछोरीले। यो देश बेचिरहँदाखेरि एकपटकमा खडा भएको दिन खडा हुनुहोस्। हामी भोलि 12 बजे जम्मा हुन्छौँ र यो राष्ट्रघाती चिजलाई यी नेताहरूलाई देश बेच्न दिनु हुँदैन। र आज पनि भन्छु नेपाल प्रहरीलाई, आज गगन कुमार थापाहरूको उहाँ को सुरक्षा बढायो अरे। आज नेपाल प्रहरीका साथीहरूलाई भन्छु, राष्ट्रघात गर्नेलाई सुरक्षा होइन, जेल हाल्नुपर्छ। जेल हाल्ने तयारी अब नेपाल प्रहरी सेवाका आधारमा। कारण किनभने राति 12 बजे पनि ड्युटी गर, बिहान 10 बजे पनि ड्युटी गर, बेलुका 5 बजे पनि ड्युटी गर। प्रहरी स्वास्थ्यकर्मी पनि प्रहरी बन्नु परेको छ, आगो निमाउने पनि प्रहरी बन्नु परेको छ, बाढी रोक्ने पनि प्रहरी बनाउनु परेको छ, झगडा फिटाउने पनि प्रहरी बन्नु परेको छ, र आन्दोलनमा ढुङ्गा खाने पनि त प्रहरी नै बन्नु परेको छ नि। त्यो आस्था जगाउने क्रममा सबभन्दा पहिले हाम्रो भएको हिन्दू राष्ट्र फेरि पनि हिन्दू राष्ट्र रहनु पर्यो भन्ने कुरा गरेका छौँ। सनातन संस्कृति, सनातन धर्म र हाम्रो नेपालीको पहिचान। नेपाली भन्ने बित्तिकै हामी विदेशमा के हेरेछौँ? नेपाली ओहो, यो पहिला त सबभन्दा यो बहादुर भनेको अब मैले इन्डियनले भन्ने बहादुर भने होइन, लडाइँ लडेर जहिले भिसी पाउने बहादुरको कुरो गरिरहेको छु। एमसीसी त तपाईँ जस्ता राष्ट्रवादीहरूलाई त पस्दै नपस्ने चिज। यो एमसीसीका विरुद्धमा 12 बजे प्रदर्शन गर्दैछ पार्टीका भातृ सङ्गठनहरूले। तपाईँ सबै एकपटक के गरिस् बुवा के गरिस् आमा भनेर भोलि सोध्छन् छोराछोरीले। यो देश बेचिरहँदाखेरि एकपटकमा खडा भएको दिन खडा हुनुहोस्। हामी भोलि 12 बजे जम्मा हुन्छौँ र यो राष्ट्रघाती चिजलाई यी नेताहरूलाई देश बेच्न दिनु हुँदैन। र आज पनि भन्छु नेपाल प्रहरीलाई, आज गगन कुमार थापाहरूको उहाँ को सुरक्षा बढायो अरे। आज नेपाल प्रहरीका साथीहरूलाई भन्छु, राष्ट्रघात गर्नेलाई सुरक्षा होइन, जेल हाल्नुपर्छ। जेल हाल्ने तयारी अब नेपाल प्रहरीलाई जरा जरामा पुर्याउनु पर्नेछ। हिजो तपाईँहरूले जुन सेवामा बसेर यो देशको सेवा गर्नुभयो, आज पनि म भन्न चाहन्छु नेपाल प्रहरी यस्तो चिज हो, यस्तो वस्तु हो। मैले पटक पटक भन्ने पनि गरेको छु। आगो लागि कतै भयो प्रहरी नै जाऊ, बाढी आयो प्रहरी नै जाऊ, चोरी भयो प्रहरी नै जाऊ, झगडा भयो प्रहरी नै जाऊ। यो राष्ट्रको यदि सच्चा राष्ट्र सपूत यदि कोही छ भने त्यो हो नेपाल प्रहरी। हामीले जहिले पनि उहाँलाई सम्मान सत्कार गर्न सक्नुपर्छ। त्यो आज मैले तपाईँहरूको कार्यक्रममा होइन, तपाईँले मेरा पुराना इन्टरभ्यू टेलिभिजन सोहरू हेर्दा हुन्छ। हामीले पटक पटक भन्ने गरेका छौँ। म आज एउटा तपाईँहरूलाई मेरो एउटा भोगाई भन्छु। म सँगैका साथीहरू भर्खर इन्सपेक्टर भएका छन्, कोही 4-5 वर्ष भयो। अब त्यही सँगैका साथीहरू निजामती सेवामा पनि कर्मचारी छन्, अन्य सेवामा पनि कर्मचारी छन्। मानव निजामती या अन्य कुनै सेवामा पनि कर्मचारी छन्। अब यताबाट हेर्दाखेरि शरीरमा पनि बलियो, दिमागमा पनि तीक्ष्ण भएको व्यक्ति मात्रै नेपाल प्रहरीको अधिकृत बन्न सक्छ। तर शरीरमा तीक्ष्ण नभएको र दिमागमा अलिअलि तीक्ष्ण भएको मान्छे अरू कुनै सेवाको अधिकृत बन्न सक्छ। तर अब हेर्नुहोस्, नेपाल प्रहरीको एउटा अधिकृत राति 12 बजे फोन गरे पनि ऊ उठेर ड्युटी र राष्ट्र सेवामा खटिया हुन्छ। बिहान 6 बजे पनि राष्ट्र सेवामै खटिरहेको हुन्छ। राति 1 बजे पनि फोन गरे पनि ऊ निद्राबाट उठेर पनि उहाँ राष्ट्र सेवामा खटिरहेका हुन्छ। तर त्यही अन्य कुनै अधिकृत बेलुका 5 बजेभन्दा पछाडि कुनै पनि काम गर्दैन। यदि गर्यो भने डबल भत्ता खान्छ। राष्ट्र सेवक असली कोही हो भने त्यो नेपाल प्रहरीको एकजना निरीक्षक होइन, एकजना सिपाही वास्तविक राष्ट्र प्रहरीको राष्ट्र सेवक हो। हामीले यो कुरालाई कहिल्यै मनन गर्न सकेनौँ। हामीले पटक पटक भनेको छु र आज पनि भन्न चाहन्छु म, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा यदि सरकार चलाउँछ भने र हामीले यदि यो देशको कर सिस्टमलाई पारदर्शिता गरेर भ्रष्टाचारलाई न्यूनीकरण गर्न सक्छौँ भने नेपाल प्रहरीहरूको तलब अन्य सरकारी कर्मचारीको भन्दा झन्डै 40% देखि 50% बढी हुनुपर्छ। किनकि कामका आधारमा, यो सेवाका आधारमा। कारण किनभने राति 12 बजे पनि ड्युटी गर, बिहान 10 बजे पनि ड्युटी गर, बेलुका 5 बजे पनि ड्युटी गर। प्रहरी स्वास्थ्यकर्मी पनि प्रहरी बन्नु परेको छ, आगो निमाउने पनि प्रहरी बन्नु परेको छ, बाढी रोक्ने पनि प्रहरी बनाउनु परेको छ, झगडा फिटाउने पनि प्रहरी बन्नु परेको छ, र आन्दोलनमा ढुङ्गा खाने पनि त प्रहरी नै बन्नु परेको छ नि। भने यी राष्ट्र सेवकलाई हामीले चिन्नुपर्छ। जबसम्म देशको राष्ट्र सेवकलाई हामीले बलियो बनाउँदैनौँ, आर्थिक रूपमा बलियो बनाउँदैनौँ, आज नेपाल प्रहरीका कैयौँ अधिकृतका छोराछोरीहरू तपाईँको जनले भ्रष्ट गरेनन्, उहाँका छोराछोरीहरू आज पढ्न सकेका छैनन्, आज उपचार गर्न सकिएको छैन। धन्न नेपाल प्रहरीले एउटा उपचारका लागि स्वास्थ्य अस्पताल बनाएको छ। तर यो विडम्बनालाई हिजो युद्धकालमा
जुन अवस्थामा तपाईँको घाइते बनाइयो, जुन अवस्थामा अपाङ्ग बनाइयो, जसको सरकार आए पनि उसको पूजा गर्नुपर्ने, जति गल्ती गरे पनि चुप लाएर सहनुपर्ने अब चाहिँ हुँदैन। जसरी अमेरिकामा गर्यो नि, अमेरिकामा एकजना स्वत नागरिकको हत्या गरे एकजना प्रहरीले, तर सिङ्गो राष्ट्र तपाईँको उसको विरुद्धमा उत्रेपछि त्यहाँका प्रहरी प्रमुखहरूले आन्दोलनकारीहरूलाई तपाईँले गरेको माग जायज छ, ठिक छ भनेर सरकारको विरुद्धमा प्रदर्शन गरेको इतिहास आज पनि जीवित छ। यो इतिहास चाहिँ अबका राष्ट्र सेवकले गर्नुपर्ने आवश्यकता छ। र प्रहरीहरू यो देशका सच्चा राष्ट्रभक्ति हुन्, तर हामीले चिन्न सकेनौँ। कैयौँले हिजो युद्धका नाममा गुमाएर आज पनि यदि कोही मर्छ अगाडि भनेपछि प्रहरी नै मरिराखेको छ। यो दुःखदका साथ हामीले भन्नुपर्छ, अब मुलुकलाई नयाँ बाटो र नयाँ सिराबाट जानका लागि पार्टी मात्र बलियो भएर हुँदैन, देश बलियो बन्नुपर्छ। देश बलियो बन्नका लागि तपाईँहरूले जुन हिजो योगदान दिनुभयो नि, राष्ट्रका लागि कुनै न कुनै क्षेत्रमा बसेर योगदान दिनुभएको छ, त्यो योगदान अब तपाईँहरूले हामीलाई सिकाउने हो। हामी भर्खरका नौजवान हो, तपाईँहरूका छोरानाती उमेरको मान्छे हो। ए बाबुहरू यसो गर, फलानो गर, फलानो गर भनेर निर्धक्कका साथ सिकाउनुहोस्। तपाईँको सिकाइलाई तपाईँहरूले जो हिजो जुन सेवामा गर्दाखेरि जुन तपाईँले सिक्नुभएको छ त्यो ज्ञानलाई आत्मसात गरेर अब राष्ट्रिय शक्ति बनाउनु छ। राष्ट्रिय शक्ति पार्टी मात्र बनाएर हुँदैन, मुलुक बनाउने, मुलुक बनेपछि पार्टी आफै बन्छ। यति भन्दै बिदा हुन चाहन्छु। हस्, जय नेपाल, जय राष्ट्रवाद। हुन्छ भने यसले मेरो भाग खोज्न आयो भन्ने पनि भन्छ, केही चाहिन्न भन्छ, अगाडि बढिरहेको भन्छ, त्यो पनि हुन्छ। त्यसकारण चाहिँ मैले अघि भनेकै कुरा म फेरि पनि के चाहिँ भन्न चाहन्छु भने यो जो साथीहरू निर्णय गरेर अर्कोतिर जानुभयो, त्यो उहाँहरूले निर्णय गरेपछि अलिकति भ्याकुम महसुस चाहिँ भएको छ। तैपनि जुन ढङ्गले एउटा प्रजातान्त्रिक अभ्यासबाट महाधिवेशनका प्रतिनिधिहरूले निर्णय गरे, त्यो एउटा प्रजातान्त्रिक पार्टीले स्वीकार गर्न नितान्त जरुरी हुन्छ। तपाईँ हामी त्यो कुरालाई मनन गरेर अहिले जुन यो परिषदको निर्वाचन गराएर एउटा बलियो संयन्त्र बनाउने प्रयासहरू हुनेछन्, त्यो अवश्य पनि पार्टीको लागि हितकर हुन्छ र तपाईँहरू हाम्रो लागि पनि एउटा अभ्यास पनि हुन्छ। म फेरि पनि के भन्छु भने हामी यो हाम्रो नयाँ जीवन हो। नयाँ जीवन केमा? पार्टीमा नयाँ जीवन, नयाँ कुरा हामीले सिकिरहेको छैनौँ। सिकेका कुराहरूलाई व्यवहारमा परिणत गर्दाखेरि एउटा अनुशासित सङ्गठनका सदस्यहरू भएको कारणले हामीले यो कुराहरू प्राप्त गर्न सक्छौँ भन्ने कुरा हो। राष्ट्रवादी पार्टी राष्ट्रिय चरित्र बोकेर राष्ट्रसेवक रूपमा सेवा गरिसकेका हामीले अवश्य पनि ठुलो योगदान गर्न सक्छौँ। अहिले भर्खरै जुन व्यथितिहरू देखियो मुलुकमा, पदको लागि, कुर्सीको लागि कति लुछाचुडी हुँदो रहेछ भन्ने कुरो देख्यौँ। हाम्रा आधारहरू, प्रजातान्त्रिक आधारहरूमा, वेस्टमिनिस्टर सिस्टममा पार्लियामेन्टरी सिस्टम, पार्लियामेन्ट, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, तीनटैलाई पङ्गु बनाएर पनि सत्तामा कसरी बसिराखौँ भन्ने जुन प्रवृत्ति हामी देखिरहेका छौँ, त्यो प्रवृत्ति मुलुकको हितको लागि होइन कि त्यस्तै खालको क्षमतावान जसलाई मुलुकले विश्वास गर्छ त्यस्तो खालको हुनु पर्यो। अहिलेसम्म न्यायपालिकालाई कसैले छोएको थिएन। अहिलेको सरकारले महाभियोग लगाएर प्रधान न्यायाधीशलाई सस्पेन्ड गरेर राखेको अवस्था छ। हालांकि यस्तो गठबन्धन छ कि उनलाई हटाउन पनि सक्दैन, राख्न पनि सक्दैन। स्वार्थ सहितका कुराहरू ठुलो समस्याको रूपमा एमसीसीलाई अगाडि बढिरहेको अवस्था छ। त्यसकारण साथीहरू, यो अवस्थामा मैले झन् पनि अलिक महत्त्वपूर्ण कुरा के भने भनेदेखि मुलुकलाई डिरेल भन्नु भन्छ, त्यसको मैले फेरि पनि भने टो नै, धरातल नै त्यसको खस्काइसकेको अवस्थामा हामी फेरि पनि जनतामा धार्मिक आस्था जगाउन खोजेका छौँ र त्यो आस्था जगाउने क्रममा सबभन्दा पहिले हाम्रो भएको हिन्दू राष्ट्र फेरि पनि हिन्दू राष्ट्र रहन पर्यो भन्ने कुरा गरेका छौँ। सनातन संस्कृति
सनातन धर्म र हाम्रो नेपालीको पहिचान। नेपाली भन्ने बित्तिकै हामी विदेशमा के हेरेछौँ? नेपाली ओहो यो पहिला त सबभन्दा यो बहादुर भनेको अब मैले इन्डियनले भन्ने बहादुर भने होइन, लडाइँ लडेर जहिले भिसी पाउने बहादुरको कुरो गरिरहेको छु, जसको कारणले ऊ चिनिया छ। जसलाई मार्केटिङ कसले गर्छ? ब्रिटिसहरूले मार्केटिङ गर्छ। फकल्यान्डको वारमा अस्ति मात्रै भएको लडाइँमा गोर्खालीहरू आउने भएपछि त्यसले त हतियार छोडेर भागिहाल्यो। त्यस्तो त्रास पैदा गर्नको लागि, त्यो हिम्मतवार हुन्छन् भन्न गर्नको लागि त्यो गरिएको कुरा। हाम्रो पहिचान त्यो हुन्छ, इमान्दार हुन्छन्, कर्तव्यपरायण हुन्छन्, छलकपट छैन यिनमा। त्यो चरित्र बोकेको मान्छे हामी हौँ। त्यो पहिचानलाई हामी फेरि पनि स्थापित गर्नको लागि हाम्रो सतत प्रयास हुनको लागि यो पार्टीभित्र रहेर अगाडि बढिरहेको अवस्थामा तमाम अभियन्ताहरू जो चाहिँ बेग्लै बेग्लै विषयहरूलाई लिएर अगाडि बढिराख्नु भएको, तर एउटै उद्देश्य जनताको हित गर्ने, मुलुकको हित गर्न भनेरै भएको ठाउँमा पार्टीगत रूपमा अगाडि बढ्दाखेरि अवश्य प्राप्ति हुन्छ भन्ने कुरा भएकोले हामी फेरि पनि अगाडि बढिरहेको अवस्थाहरू हो। त्यसकारण यो कुरालाई मनमा लिउँ र हाम्रो एउटा जुन चाहिँ समिति बन्न लाग्छ त्यो समितिलाई तयार गरौँ र त्यसले अधिवेशनसम्म लैजान पर्छ। र निकट भविष्यमा निर्वाचन भएको कारणले गर्दा अलिकति छिटो यो कार्यलाई सम्पन्न गर्नुपर्ने भएकोले तपाईँहरूलाई यो सफलता मिलोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। जय राष्ट्रवाद।